ठ्याक्कै यस्तरी यहाँ प्रेस गरेर हात एकदम क्लिन हुनु पर्यो हजुरको यस्तरी टिपमा राख्नु है टिपमा राख्नु यस्तो सेप ओके सो अलराइट सो हे गाइज व्हाट्स अप एभ्रीवन इट्स योर बोय रहिम शाह एन्ड टुडे यु आर वाचिङ रहिम फेसन एन्ड लाइफस्टाइल सो गाइज welcome back to my channel. I hope you guys are doing good because I've been doing good, so that means you both are doing good. That's a good thing, you know. So guys, आजको भिडियो अनबक्सिङ को बारेमा हुन्छ हैन. मैले हजुरले हेर्नु भयो होला मेरो पुरानो भिडियोमा मैले एउटा लेन्स किनेको थिएँ, आई कन्ट्याक्ट लेन्स किनेको थिएँ हैन. मसँग अरु लेन्स पनि छ, मलाई डेभिल आई लेन्सहरु छ, बट मलाई योपालि नयाँ सेडको ट्राई गर्न मन लाग्यो. सो मैले ब्लू धेरैमा सबैलाई कमन देखेँ कि ब्लू सबैले ट्राई गरिरहेको छ. सो मैले एकचोटि ब्लू ट्राई गर्छु भनेर मन लाग्थ्यो हैन. सो मैले एउटा हिजोको ब्लगमा हेर्नुभएको थियो नि, मैले हेयरकटको ब्लगमा मैले त्यो लेन्स किनेको ठाउँ नि देखाएको छु हजुरलाई हैन. अनलाइन किन्न मन छ त्यहाँ गए हुन्छ. सो गाइड मैले त्यस्तो बढी इन्भेस्ट गरेको छैन. हाई क्वालिटीको पनि पाइन्छ, रेन्ज तिम्रो जुन प्राइस हुन्छ नि त्यो अनुसार एक्सपायरी डेट हुन्छ, त्यो अनुसार क्वालिटी हुन्छ. सधैँ लाउनु मिल्दैन, कहिलेकाहीँ स्पेसल इभेन्टहरूमा लाइक पार्टी बर्थडे सड्डे केही छ भने तिमी लाउनु सक्छु. मैले पनि त्यही गर्छु ल. बढी लाउनु नभनेर बढी इन्भेस्ट गरेर त्यसमा जस्ट मैले किनेको रेन्ज चाहिँ 1500 को रेन्जमा हो. सो हजुर किन मन छ नि त्यहाँ गयो हुन्छ. यति पुरानो भिडियो हेर्नुभएको छैन नि गएर हेर्नु होइन. एन्ड इफ यु वान्ट टु आस्क समथिङ मोर अबाउट दिस थिङ्स देन यु क्यान फलो मी इन्स्टाग्राममा गएर फलो गर्नु न. रहिमसा 123 मैले लिङ्क डिस्क्रिप्सनमा दिन्छु, नभए हजुरले मलाई यहाँ देखाइदिन्छु होला है. सो गाइज ढिलो नगरिकन अनबक्सिङ गरौँ. एन्ड गाइज आम टोटली न्यू, मलाई कुनै होइन अनबक्सिङको एक्सपिरियन्स छैन. काज दिस इज माई फर्स्ट टाइम अनबक्सिङ द थिङ्स. लाइक मैले धेरै कुराहरू अनबक्सिङ गर्छु अफ द क्यामेरा होइन. मैले धेरै प्रोडक्टहरू अनलाइनबाट मगाउँछु. केही मिस्टेक हुन्छ भने होइन प्लिज आइम सो सरी होइन इन एडभान्स. एन्ड लेट्स स्टार्ट. सो गाइज द प्रोडक्ट इज दिस फ्रम द फेसबुक. सो यो टोट ब्यागको भिडियो हेर्नु छैन, मेरो प्रिभियस भिडियो गरेर हेर्नु होइन. मैले टोट ब्याग एक्सप्लोर गरेछु. नेप्लिजहरूले यसलाई वुमेन्स ब्याग भन्छन्, बट आई डोन्ट थिङ्क सो. मैले यसलाई एक्सप्लोर गरेछु हजुरलाई के कस्तो गर्दा स्टाइल गर्न मिल्छ होइन. लेडिज हो कि होइन यसको हिस्ट्रीको बारेमा मैले धेरै कुराहरू भनेको छु. हजुरलाई यस्तो ब्यागहरू क्यारी गर्न मनपर्छ भने लाइक इट इज नट लेडिज. यसको कुरा पहिले पछि गरौँ ल, पहिले यसको कुरा गरौँ है. सो गाइज प्रोडक्ट इज दिस होइन. फ्रेस लुक भन्ने ब्रान्डको कलर ब्लेन्ड्स भन्ने लेखेको छ तल होइन. सफ्ट कस्मेटिक लेन्स भनेछ. एन्ड एभ्रिथिङ स्टार्ट्स फ्रम यो आइजहरू भयो. मोटो चाहिँ दामी रहेछ त. एन्ड द थिङ इज अनबक्सिङ द प्याकेज इज रियली गुड होइन. म्याग्नेटिक रहेछ अझ, यु क्यान सी हियर म्याग्नेट. अनि खोल्दा चाहिँ यस्तो एपियरेन्स देखाउँछ, यस्तो देखाउँछ. एन्ड हजुरलाई मैले देखाउँछु रोक्नु वेट. सो गाइज एउटा चिम्टा दिँदो रहेछ. एन्ड अभियसली वाटर दिन्छ होइन लेन्स राख्नलाई. हजुर लेन्स राख्न वाटर चाहिन्छ. सो ननिस्केको भने सो यो वाटर हुन्छ फ्रेस लुकको. मसँग योभन्दा ओरिजिनल वाटर छ. कति मेरो पुरानो लेन्स किन्दा मैले एउटा वाटर किनिसकेको थिएँ. योभन्दा ठुलो बोतलमा छ, मैले यो युज गर्दैन होला. कति मैले साथीहरू सोधेको थिएँ यो पानी त्यस्तो छैन, लेन्सको लागि त्यस्तो राम्रो छैन अरे. सो मेरो अर्को पानी युज गर्छु होला. एक्चुअली यो ट्राई गर्छु मैले, हुनुहोस् उसलाई सुट गरेन होला, मलाई सुट गर्न सक्छ. सो यो डिसइन्फेक्टर, यसलाई हजुरले लेन्सलाई हुन्छ नि डिसइन्फेक्ट गर्नलाई कि चाहिँ डिसइन्फेक्ट गरेर बल्ल पानीमा गरेर राख्नु होला. आम नट द्याट युज टु दिस लेन्स होइन, बट त्यही नि हजुरलाई यो त्यो डिसइन्फेक्ट गर्नलाई हो जस्तो लाग्छ कि के लेख्छ फ्रेस लेन्स कम्फर्ट रिमुभ्स प्रोटिन डेली इन डिसइन्फेक्ट हैछ. जो द लेन्स इज हियर. दुईवटा बक्समा दिएको छ यो एन्ड यसको चाहिँ यो राख्नलाई यो के भन्छ होला केस भनौँ न, लेन्स केस. सो यही हो होइन. मैले हजुरलाई अब लाएर देखाउँछु कसरी लाउने. एन्ड धन्न खसेको अब लिटरली फक्ड अप. सो म यसलाई लाएर देखाउँछु, पहिला यहाँ राख्छु यसलाई. सो यसलाई मैले अब लाएर देखाउँछु हजुरलाई. अब लेट मी ह्यान्डल दिस. अब मैले यसलाई हजुर लाएर देखाउँछु कि कसरी लाउने भन्ने कुरा. एन्ड मैले भनिरहेको छु म त्यस्तो युज टु छैन लेन्स लाउन, म ट्राई गर्छु होइन. बट मलाई एउटा कुरा चाहिँ के थाहा छ भन्ने कुरा है, यो लेन्स लाउनु अगाडि हजुरको ह्यान्ड वास गर्नु राम्ररी क्लियरली एन्ड एकदम जेन्टली युज गर्नुपर्छ भन्ने कुरा थाहा छ. सो यसलाई मैले पहिला ओपन गर्छु. पहिला ओपन गरौँ है. राइट लेफ्ट हो. एन्ड यसलाई के दाँतले नि युज गर्ने होला गरे, टिपिकल नेपाली. कति साह्रो हो नि. सो लेन्स यसमा यसको भित्र छ है. एन्ड गर्न यस्तो म चिम्टा युज गरेर यत्तिकै हाल्छु. सो गाइज यु क्यान सी एउटा लेन्स यहाँ आइसकेको छ है. एन्ड अब अर्को खाउँ. गाइज यहाँ सेकेन्ड लेन्स पनि यहाँ आइसकेको छ. यहाँ राख्नुलाई सो यसलाई यहाँ राखौँ है. लेट्स लक इट अप.
So guys, the lens यहाँ आइसकेको छ. So guys, the lens is here now. Right now, अब म ह्यान्ड वास गरेर हुन्छ, यसलाई हात एकदम क्लिन गरेर हुन्छ अनि देन यसलाई युज गरेर आएमा कस्तो हुन्छ कि I don't know. Fingers crossed. I hope so होला न, cause यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको छु. So let's hope for the best, and I'm gonna wash my hand and come. So guys, as you can see, I just washed my hand and start dry on first. A bit dry, and now I'm gonna use the lens. Dude, I really don't know how to use it. All I know is यसलाई यस्तो यहाँ टिपमा राख्नुपर्छ इन्डेक्स फिङ्गरको. यसलाई यस्तो राखेर यसलाई इन्डेक्स फिङ्गर यस्तो राखेर now I'm gonna push it here. A few moments later. So I'm done with one eye and now I'm gonna do with the next eye. So this is almost so I guess. Then let's try our investment let's try. First of all, it's like water bottle निकालेर अनि इन्डेक्स फिङ्गर हुन्छ नि यो औँलामा राखेर यहाँ ठिक्क टिपमा राख्ने के टिपमा वेट सो ठ्याक्क यस्तो यहाँ प्रेस गरेर हात एकदम क्लिन हुनु पर्यो हजुरको यस्तो टिपमा राख्नु है टिपमा राख्नु एन्ड यस्तो हुन्छ यस्तो सेपमा सक्दो आँखा खोल्नु अनि यस्तो प्रेस गर्नु and then you're gonna adjust it adjust गर्नु यसलाई. So guys, I'm done with the lens हैन. मैले हेर्नु आमालाई छु I don't know स्वाछ कि नै कमेन्ट गरेर भन्नु स्वाछ कि नै हैन. एन्ड हजुरलाई किन्न छ भने मैले हजुरलाई प्रिभियस भिडियोमा देखाएको छु त्यहाँ गएर किन्दा हुन्छ. एन्ड द प्रोडक्ट इज रियली गुड हैन. एकदम हुन्छ नि एकदम थिक नि थिएन अनि त्यस्तो बडी पातलो नि थिएन राम्रो एडजस्ट भयो हैन. लाइक हुन्छ नि फर्स्ट टाइम हो कि मैले छिटो लेन्स लगाएको. पहिला मैले लेन्स लाउँदा हैन त डेबी लाइको मैले लेन्स लाउँदा हाफ एन आवर जति जान्थ्यो कि त्यहाँ लाउँदा फेरि निकाल्यो फेरि बिजाउँथ्यो के हुन्थ्यो कि मैले बल्ल प्रिकसनहरूले हात धुने हैन अनि वाटरभन्दा पहिले ननिकाल्ने ठ्याक्क लाउने बेलामा ठ्याक्क वाटरबाट निकाल्नुपर्छ. एन्ड यसलाई चाहिँ धेरै अफेन पनि युज नगर्नु. राति सुत्नुभन्दा अगाडि निकाल्नु आँखाबाट हैन नत्र हजुरको आँखा ड्यामेज हुनसक्छ. आई डोन्ट नो म त्यसको युज टु छैन बट मलाई जे सुन्यो मैले जे लिन पर्ने प्रिकसन गरेर भन्छु हैन. आइम नट प्रो लेन्स युजर बट त्यही नै होला म दिन सक्ने प्रिकसनहरू दिन्छु. एन्ड यसलाई राख्नुभन्दा अगाडि के गर्नु भन्दाखेरि वाटरलाई फालिदिनु अनि अर्को वाटर राख्नु यहाँ अनि लेन्स निकालेर अनि डिसइन्फेक्ट गरेर बल्ल वाटरमा हाल्नु अनि युज गरेपछि फेरि हाल्नु अनि फेरि यो वाटर नेक्स्ट टाइम हाल्दा वाटर चाहिँ फाल्नु होला. सो दिस इज अल अबाउट इट. दिस इज द प्रोसिजर हैन. एन्ड आई डोन्ट नो स्वाद छ कि नै भन्नु होला कमेन्टमा. एन्ड या फर मोर इन्फो इफ यु लाइक दिस भिडियो हैन अनबक्सिङ गरेको मन पऱ्यो भने अभियसली अब नाथले टोकेर निकालिरहेको त्यसको अनबक्सिङ नि सो कस्तो अनबक्सिङ गरेँ होला मैले. So त्यही नै फर इफ यु लाइक इट फर वाट्स सो एभर रिजन देन जस्ट गो एन्ड कमेन्ट डाउन बिलो हिट द लाइक बटन सेयर विथ फ्रेन्ड फ्यामिली मेम्बर्स एन्ड डु सब्सक्राइब माई च्यानल. डुड हजुरहरूले हेरिराख्नु भएको छ बट सब्सक्राइब गर्नुभएको छैन. डुड आइ एम नट फोर्सिङ होइन यु मस्ट सब्सक्राइब द च्यानल भनेको छैन बट इफ यु फिल लाइक दिस गाइ इज डुइङ समथिङ न्यू लाइक मैले के नयाँ गरे जस्तो लाग्छ भने लाइक हजुरलाई इन्सपायर गरे जस्तो लाग्छ भने देन गएर सब्सक्राइब गर्नु. डुड सब्सक्राइब गर्न के जान्छ र आई मिन फोर्स छैन त्यही नै क्यान जस्ट गो एन्ड डु इट. इट्स नट अ बिग डिल राइट. Can do it. Just hit the subscribe button right now. So guys, yeah, this is all about it. म thumbnail को photo खिच्छु and then हजुरलाई अपलोड गरेर देखाउन पर्छ. So till then stay sexy. Instagram मा फलो गर्नु राइम्सा 123 एन्ड कोरा पनि चलाउँछु मैले. कोरा एपमा हजुरलाई केही एप जिज्ञासाहरू छ भने मलाई भन्नु अनि इन्स्टाग्राममा भन्दा नि हुन्छ. एन्ड स्न्यापच्याट चलाउँछु अनि फेसबुक जेमा एड गर्न यु क्यान जस्ट गो एन्ड एड मी. Till then stay sexy and stay happy and stay safe. Bye.